बिहा गरेपछि सन्तुष्ट हुनुभयो त्यसपछि मटाउनु भयो अति अति है अति सन्तुष्ट मसँग संसार किन्ने सम्पत्ति छ मेरो मेरो श्रीमान पहिला मेरो घर परिवार बाबा आमाको बजेको माया थियो नि मेरो श्रीमानको माया थपेको जहिले यताको घरको माया छ त्यही भएर मेरो संसार मैले एक यति इन्च यति इत्र कुरा नै लुकाउँदैन मेरो बुढा मेरो हस्बेन्डसँग नमस्ते वेलकम टु ऱ्यापिड फायर विथ विश्व लिम्बू र आज हुनुहुन्छ यहाँले मन पराउनु भएको लोकप्रिय अभिनेत्री रेश्मा गुरुङ उर्फ मैया सो स्वागत छ यहाँलाई धन्यवाद सन्चै हुनुहुन्छ छैन ओके अलिकति खोकी लागिरहेको छ सो यो चाहिँ ऱ्यापिड फायर हो छोटो मिठोमा आन्सर दिनु होला रमाइलो छ रमाइलो हुन्छ होला आशा गरौँ है ओके सुरुमा डिस्क्राइब युर सेल्फ इन वान सेन्टेन्स इनोसेन्ट भन्नलाई अनेस्ट अनेस्ट ओके एज भन्नैपर्छ यही हो आज त्यही भन्नैपर्छ भन्ने ए डेट अफ बर्थ यो चाहिँ भनिदिनुहोस् सिक्स जुलाई सिक्स जुन ओके एजुकेसन मास्टर्स कम्प्लिट भयो मैले फाइनेन्समा मास्टर्स गरेको 2 इयर्स अगाडि ओके मास्टर्स डिग्री होल्डर नेपाली नायिका हजुर खुसी हुनुपर्ने कुरा हो यो होइन ए म एकदम है हजुर हजुर ओके हाइट मेबी 5.4 भन्दा अलिकति माथि 5.5 भन्दा अलिकति तल ओके वेट पनि भन्नुपर्छ 64 point something कति छ पहिलेभन्दा मोटाउनु भएको हो अहिले एकदम बिहा गरेपछि सन्तुष्ट हुनुभयो त्यसपछि मटाउनु भयो अति अति है सन्तुष्ट ओके निकनेम त भन्दैन तर मान्छेहरूले रेसमा नभने रिसमा नभने रेसमा भन्छ अब त्यसलाई नै भनौँ न साथीभाइले जिस्काउने नाम जिस्काउँदैन मलाई जिस्काउँदैन पिट्नुहुन्छ क्या जिस्काउँदैन नै भन्न रे त्यो यो नाम यो यस्तो नामले भन्ने जिस्काउँदैछ घरमा जिस्काउने नाम लठ्यौरी म एकदम लठ्यौरी म इभन अहिले पनि त्यस्तै छु कति कुरा म बुझ्न गाह्रो लाग्छ कि अनि बुझ्न नबुझ्ने अनि त्यो लठ्यौरी भन्थ्यो पहिला अहिले भन्दैन ए ओके बर्थ प्लेस एक्ज्याक्ट पोखरा गाडीपटन नम्बर अफ फ्यामिली मेम्बर गर्नुपर्छ कति धेरै छ जोइन्ट फ्यामिली बाबा ए अहिले त म त आफ्नो घरमा हो नि त त्यो सजिलो छ सातजना हजुर म त माइताको पो सम्झिरहेको ओहो माइताको पनि गर्नुपर्छ हो फेरि सबै बाहिर हुनुहुन्छ नि त माइतामा कति यता कति यता चाहिँ घरमा तिन बाहिर तिन ए बाहिर चार सात माइतामा माइतामा बाहिर चार कति धेरै छ कि 12-13 जना एक दर्जन भनौँ न अलमोस्ट होइन एक्स्ट्रा ट्यालेन्ट ए के छ मसँग कस्तो थाहा नै भएन धेरै नै छ तर हो जस्तै मलाई एक्टिङहरू भन्दा पनि अरू सिलाइ बुनाइहरू हुन्छ नि त्यो नदेखिने त्यो चाहिँ ममा छ केटाको केटीको सबै सिलाइ बुनाइ राम्रो गर्नुहुन्छ एकदम एक्ज्याक्ट राम्रो होइन कि बुनाइ सिलाइहरू त्यस्तोहरू चाहिँ आउँछ ओके आई कलर हेर्नु न कस्तो छ ब्राउन ब्ल्याकहरू ब्राउन ब्ल्याक हेयर कलर व्हाइट ब्ल्याक किनभने मेरो कपाल फुल्छ है हजुर ओके ओके नेटवर्थ सम्पत्ति कति छ मसँग के थाहा मसँग संसार किन्ने सम्पत्ति छ मेरो श्रीमान पहिला मेरो घर परिवार बाबा आमाको बजेको माया थियो नि मेरो श्रीमानको माया थपेको जहिले यताको घरको माया छ त्यही भएर मेरो संसार सम्पत्ति तपाईँको लभ म्यारेज कि अरेन्ज म्यारेज लभ म्यारेज एज डिफरेन्स कति छ श्रीमानसँग 4 इयर्स उहाँ सानो कि ठुलो ठुलो अभियसली ओके तपाईँको फेभरेट एक्टर नेपालीमा सौगत दादा दाई दादा सौगत दादा दाई दादा दुईजना होइन एकजना मात्रै दुईजनामा छान्नु पऱ्यो भने सौगत सौगतमा ओके
फेभरेट फिमेल एक्टर त्यो जोक है हेरि कति घमण्डी भन्न एक्टिङ वाइज मेनुका प्रधान मेनुका प्रधान है मलाई पनि एकदमै मनपर्छ उहाँको एक्टिङ सो फेभरेट सिङ्गर सञ्जीव सिंह दादा हुनुहुन्छ मुलाना हेर जाँदैछु भन्ने गीत सुन्नुभएको छ उहाँ गाउनु को सिङ्गर सञ्जीव सिंह हुनुहुन्छ होला दाइ नाम कस्तो म के मान्छेहरूको नाम एकदम कन्फ्युज हुन्छ सञ्जीव सिंहै हुनुहुन्छ उहाँ नै हुनुहुन्छ सरी है गीत चाहिँ एकदम हिट हो तर सिङ्गरको नाम अलिकति तपाईँको श्रीमानको नाम सन्दीप गुरुङ सन्दीप गुरुङ तपाईँले आफ्नै जातिमा विवाह गर्नु कल्चरल्ली अलिकति एडप्ट गर्नलाई सजिलो हुन्छ सबै कुराहरू सजिलो हुन्छ भनेर तपाईँको अन्त भनेर त होइन तर लभ नै पर्यो लभ पर्यो ओके तपाईँको जस्तो अन्तर्जातीय लभ चाहिँ कहिले परेन परेको हो है ला यो फेरि काट्नुपर्ने त होइन नि श्रीमानले सुन्नु होला ए थाहा उहाँलाई ए हो एक मैले एक इति इन्च इति इत्र कुरा नै लुकाउँदैन मेरो बुढा मेरो हस्बेन्डसँग है उहाँले पनि लुकाउनु भएको छैन त्यस्तो खाजेको हजुर उहाँले पनि लुकाउनु भएको छैन तपाईँले पनि लुकाउनु भएको छैन अनेस्टली भन्नुपर्दा त अब खास उहाँको मनको कुरा मलाई के थाहा भित्री कुरा चाहिँ तर उहाँले पनि खुल जहाँसम्म लाग्छ केटाहरू त माने लुकाउनु खोज्छ नि त प्रायः होइन तर म चाहिँ लुकाउँदिनँ मैले सबै भनिदिन्छु ओके सबै कुरा क्लियर भएपछि रिलेसनसिपमा रहनुभयो त्यसपछि त्यस्तो फेरि कहाँ खतरा डिपली यताउता भन्ने कुरा होइन नि त थिनो थियो भने बचपनमा थियो भन्ने कुरा ए ओके तपाईँलाई मनपर्ने फेभरेट टिकटकर टिकटक युजर मलाई थाहा छ टिकटकै चलाउनुहुन्न है तपाईँ एउटा अचम्म लाइक भन्नाले टिकटक आफूले चलाउँदैन हेर्नको लागि चाहिँ अकाउन्ट थियो पछि अहिले नि हेर्न नि दिक्क लाग्यो कि किनभने अहिले चाहिँ आफ्नो ट्यालेन्टहरू नदेखाइकन कुनै जे पाइ त्यही देखाउँछ नि त त्यो कारणले चाहिँ दिक्क लगाएर मैले डिलिट गरिदिएँ मैले राम्रो प्लेटफर्मलाई अलिकति मिसयुज भयो गरे जस्तो लाग्यो तपाईँलाई पर्सनल्ली त्यस्तो फिल भयो ओके तपाईँलाई मनपर्ने खाना दाल भात तरकारी है हजुर ओके त्यो बिना त म त गाह्रो लाग्छ चाहिँ बाहिर पहिला बाहिर प्रोग्रामहरूको लागि जान्थेँ नि कति खानेको मिठो मिठो खानेको अहिले त हावा त्यतिखेर खानु कस्तो मिठो थियो भन्ने हुन्छ होइन तर त्यतिखेर त दाल भात खानु नपा एक दिनमा खानै नपाउँदा एकदम हत्यासिने के त्यस्तो त्यही भएको थियो ओके अघि हामीले फेभरेट सिङ्गरको कुरा गऱ्यौँ अब फेभरेट सङको कुरा गरौँ न सङ सञ्जीव सिंह दाईकै तिम्रो त्यो बोलीले मलाई बोलायो भन्ने गीत चाहिँ एकदम मनपर्छ ओके त्यो गीत चाहिँ तपाईँलाई एकदमै मनपर्छ तपाईँ कलाकारितामा या अभिनयमा नभएको भए केमा जमेर बस्नु भएको हुन्थ्यो मेबी कुनै ब्याङ्कर थियो होला कुनै काम गरे ब्याङ्कमै रिलेटेड काम गर्थ्यो होला किन मेरो फिल्ड मेरो पढाइ पनि त्यसरी रिलेटेड भएको कारणले मेबी ओके what is your favorite physical part pahila aakha lagthyo kinar manche chha e timra aakha kati innocent chha bhanthyo na aile aakhai ot aakha ra ot pahile aakha thyo aile ot man parcha haina okay if you had to change one physical organ yeah part of yours that दाँत पनि मिल्छौँ मिल्छ अर्ग्यानमा मिल्दैन पर्दैन अन्त पार्टमा त पर्छ नि त पार्टमा त पर्यो हुन्छ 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 किनभने दाँत किन भनौँ न मेरो पहिला दाँत कति राम्रो थियो होइन तर पछि कसरी बुद्धि बङ्गार आएदेखि मेरो दाँत सबै बिग्रे के ए उताबाट थिचेर भत्काउँदै ल्याए यहाँ थेप्चेर भित्र पसेको छ कि ए त्यो भएर चेन्ज गर्ने मौका पाएको भए तपाईँले त्यो चेन्ज गर्नुहुन्थ्यो होइन सो what qualities do you seek in boys keta manche ma main bhaneko honest hunu paryo na dhatikana ma kasto chha ni usle galti nai garos chha honestly sabai bhanos ke ma risaunchu hola ek dui din tespachi just honest ekdam mero dai bhai baba mero shima sabai sathi haru jo pani keta manche honest hunu paryo bhanne tapai ko
मान्यता ढाँटेर पनि यो कुरा गरेको हो भनेर ढाँटेर भन्नु चाहिँ पर्यो हैन त ओके नभन्दाखेरि तपाईले कारवाही पनि गर्न सक्नुहुन्छ ओके एनीवेज अब अर्को तपाईलाई आफ्नो मन पर्ने एउटा बानी बानी कमलो मन छ मसँग जस्तै एक किसिमले नराम्रो पनि भन्छु मलाई किनभने मलाई हर्ट गर्छ त्यो कुराले हैन अनि एक किसिमले अरूको लागि राम्रो भएको कारणले त्यो चाहिँ राम्रै भन्नु पर्यो मेरो मन चाहिँ कमलो छ कुमार भनेरे काइन्ड हार्टेड हुन्छ त्यस्तो छु ओके ठीक छ अनि मन नपर्ने एउटा बानी चाहिँ के छ मन नपर्ने छुटाउन सक्दिन के गलत र सही भन्ने कुरा मान्छे चिन्न सक्दिन अनि कोलाई आफ्नो मनको कुरा खुलस प्राय सबैको भनाइ नै यही हुन्छ मेरो पनि यही छ के कसैलाई सबै खुलस्त भन्दिने अनि रिग्रेट हुने पछि गएर ओके अब चाहिँ डिस्क्राइब इन वान वर्ड लाइफ वान वर्ड यस जर्नी ओके लाइफ इज अ जर्नी लव माय हस्बेन्ड Love is your husband. Yeah. Marriage? Atyavashyak ta bhandina. Ke bhanne marriage lai? Compulsory nai bhannu paryo ek kisimle pani. If my hamle chai family ko kura sunnu bhane family ma basyo bhane. Okay, that's great. One important person in your life. Important mero bajai. Bajai. Hajur. Okay. Your cross. आफ्नो हस्बेन्ड बाइक हस्बेन्ड बाइक बाइक क्रस छैन क्रस छैन सेलिब्रिटी क्रस त्यस्तो छैन पहिले अस्ति भर्खर बरु त्यो कस्तो खोकी आएको फेरि टर्किज सिरिज हेरेको थियो त्यो के सिरिजको नाम नै बिर्सेँ त्यो क्यारेक्टर हिरोको क्यारेक्टर त एकदम मन परेको ज्यान के मलिक ज्यान होइन टर्किस मुभीको एनिवेज एकजना ह्यान्डसम एकदम थियो त्यो थियो अहिले त मलाई त्यस्तो छैन ओके र अब अन्तिमतिर छौँ हामी चुज गर्नु होला तपाईँ सँगै खेल्नु भएको को एक्टरहरू सौगात मल्ल दयाङ राई निश्चल बस्नेत दयाङ राई ओके कबड्डी 1, 2, 3 1 रिजन चाहिँ डेब्यू भएको भएर त्यो पनि हो होइन अनि वानमा छुट्टै आवाज हुन्छ कि भन्नुपर्छ लाइक अब जस्तै भनौँ न अस्ति हामी 3 लागि पनि मुस्ताङ गयो होइन त्यही बाटोमा मलाई 2 झल्को कहिले आएन कि 1 झल्को आयो कि दादा बुद्धि दादालाई भनेको सुन्दैछु गुरुङ फिल्म कि नेपाली फिल्म बोथ भन्नु मिल्दैन मिल्छ बोथ यसमा चाहिँ तपाईँलाई मौका दिएँ थ्याङ्क यू सो मच साह्रै मजाले एकदमै राम्रो खेलिदिनु भयो सो तपाईँको वैवाहिक जीवन पनि एकदमै राम्रो भइरहेको छ सदा राम्रो होस् चाँडै पुत्र या पुत्री लाभ होस् तपाईँलाई धेरै धेरै शुभकामना छ आइदिनु भयो तपाईँसँग अलिकति कम भेट हुन्छ तर यो भेटमा मौका पनि पाइयो ऱ्यापिड फायर खेल्ने पनि सो थ्याङ्क यू सो मच थ्याङ्क यू भेरी मच रिश्माजी थ्याङ्क यू सो मच मलाई बोलाइदिनु भएकोमा होइन म त खास त अब मेरो रिजन थियो नि हजुरले किन आउँदिनँ भनेर तर यसरी जम्का भेट हुनु रहेछ हामीहरूको यस्तो गफ मिठो गफ हुनु रहेछ त्यही कारणले मलाई त्यो तानी पानी पर्दा पनि तानी ल्यायो होइन तपाईँ पानी पर्दाखेरि चाहिँ म आउँदिनँ भन्नुभएको आउँदिनँ घाम लाग्यो भने आउँछु यो के खालको यो वस्तु स्थिति हो चिसो ए त्यसको लागि सो थ्याङ्क यू भेरी मच थ्याङ्क यू दाइ